समुदाय को सचिव ल्याउन सक्नु पर्यो चन्द्रगढीको सिडियो पनि ल्याउन सक्नु पर्यो एउटा सिडियोकोमा हामीले ज्ञापन पत्र बुझाउन जाँदा चाहिँ सिडियोले के भन्ने गर्नु भएको छ सधैँ उहाँ गृह मन्त्रालय देखाउनुहुन्छ गृह मन्त्रालयमा हाम्रो उहाँ चाहिँ 11 जनाको टोली जाँदा चाहिँ चन्द्रगढी देखाउने चन्द्रगढीले चाहिँ हामीलाई यहाँ आरसीओ देखाउने त्यसरी देखाएर हामीलाई हुँदैन हामी रिफ्युजी हौ हामीले नेपालको सिटिजन मागेको छौँ कि हाम्रो देशको पहिचान मागेको छौँ हामीलाई हुनुपर्छ हाम्रो देशको पहिचान कसैको गोजीको नायकता हामीले मागेको छैन यदि तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस् सक्नुहुन्न भने सिधा हामीलाई पनि सरकारसँग कुरो गराइदिने वातावरण मिलाइदिनुहोस् डाइरेक्ट हामी नुग्रासँग कुरा गर्छौँ र नेपाल सरकारको गृह मन्त्रालयसँग कुरा गर्छौँ यहाँबाट निर्णय निक्लिँदैन भने तपाईँहरूले त्यही गरिदिनुहोस् जसरी हामीले उहाँहरूसँग वार्ता गर्न सक्छौँ हामी अनसनमा बसेकोमा चाहिँ अनसन तोडेर बाहिर हामीहरू जाने कुरा आउँदैन एक त हामी 60 घन्टा भइसक्यो हामी यहाँ भोकै बसेको हामी बाहिर जाँदैनौँ यहीँ आउनुपर्छ हामीले सम्बोधन टोटल जनताको अगाडि आएर हामीलाई रिटर्नमै यो दिनबाट हामी काम सुरु गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेर दिनुभयो भने हामी तोड्छौँ त्यति दिनसम्मको लागि तर एक दिन हामी बाँकी अरू दिन पनि एक दिन हामी पर्खिन्छौँ त्यो दिनबाट पनि भएन नि फेरि अर्को दिनबाट हाम्रो आन्दोलन हामी यो के अरे फर्मली कुरा भएन नभन्नु होला कि यो एकदम फर्मली अहिले हामीले कुरा गरेको छौँ फेरि त्यो दिन हामी कुनै जानकारी नगरेकन बस्छौँ छैन हेन भनेर चाहिँ उहाँहरूले एउटा झुटा आश्वासन दिएर हामीले जानुहुन्छ 18 वर्षदेखि हामी यहाँ पीडित छौँ हामीले एउटा फेसिलिटी पाइएको छैन यहाँ कति चाहिँ जटिल जटिल कोही क्यान्सर रोगीहरू किन हुनुहुन्छ भने कोही कस्तो रोगीहरू उपचार पाइएको आन्दोलन कार्यक्रम अगाडि तपाईँले त्यतिखेर पनि भन्न सक्नुहुन्छ सके र अब अहिलेको माहौल कस्तो छ भन्नुहुन्छ भने त्यहाँ काठमाडौँको गृह मन्त्रालयको जुन रेफ्युजी मामला हेर्ने हुनुहुन्छ उहाँ पनि नयाँ हुनुहुन्छ हिजो 2-3 दिनै मात्रै भयो होला यहाँ अनि इभन सचिवजी पनि धेरै पुरानो हुनुहुन्छ होइन त्यसले गर्दाखेरि अब त्यहाँको अप्ठ्यारो पनि बुझिदिनु होला सिडिओ साहब पनि यहाँ हाम्रो सिडिओ साहब कति भएर 4-5 महिना भयो त्यस्तै हो नेपाल सरकारले निर्णय गरिसकेको छ अब त्यो गर्नलाई चाहिँ अब नेपालकै राजनैतिक स्थिति पनि छैन अहिले वास्तवमा अब कुन बेला को मन्त्री फेरिने हो कुन बेला कुन सचिव फेरिने हो कुन बेला को फेरिने हो अब अहिले एउटा आशलाग्दो परिस्थिति के छ भने यो झापा जिल्लामै भुटानी शरणार्थी सम्बन्धी विषयमै काम गरेर जाने भुक्तभोगीहरू अहिले चाहिँ गृह मन्त्रालयमा सबैजना आउनु भएको छ त्यसले गर्दा पनि अब सकेसम्म अब यो तपाईँहरूको समस्या चाहिँ छिटै समाधान हुन्छ होला भन्ने कुरामा चाहिँ हामी विश्वस्त मात्रै हुन्छौँ होइन अब हामीले पनि झकझक्याउने हो हामीले यहाँहरूले यति गर्नुभएको छ यसले पनि धेरै झकझक्याएको छ अब अहिले क्षेत्रीय प्रशासकज्यूले पनि यसलाई एकदमै चासो राखेर माथि गृहमा चाहिँ ल यो के भएको हो तुरुन्तै गरिदिनु पऱ्यो भन्ने हिसाबले कुरा राख्नुभएको छ जिल्ला प्रशासनबाट पनि त्यसरी कुराहरू गरिरहेको छ यहाँ सञ्चार माध्यम मिडियाको साथीहरूले पनि यसलाई राम्ररी कुराहरू उठाउनु भएको छ होइन अब आशा गरौँ अलिक छिटै पहिला जसरी ऊ भइरहेको थियो ढिलाइ भइरहेको थियो अब एउटा स्टेबलको अवस्था पनि छ अहिले राजनैतिक अलिकति केही हदसम्म सुध्रेको अवस्था पनि छ त्यसले गर्दा चाँडै हुन्छ होला भनेर हामी चाहिँ विश्वास गर्न सक्छौँ तर अब हाम्रो लेभलबाट चाहिँ ठ्याक्कै यो दिनबाट चाहिँ तपाईँहरूको काम सुरु हुन्छ हामी सम्पन्न गर्छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ र यहाँहरूलाई रिक्वेस्ट हामी के गर्छौँ भने अब यहाँहरूले कमसेकम यसको डाइरेक्टर अब सिडिओ आउनुहुन्छ 16 दिनपछि लगभग यहाँहरूले उहाँहरूसँग कुरा राखेर विभिन्न मिडिया सञ्चार माध्यम हाम्रो मानव अधिकारवादी सङ्गठनहरू सबैलाई राखेर तपाईँहरूले कुरा बरु राख्नुहोस् त्यो पहल त्यो वातावरण चाहिँ हामी मिलाउँछौँ होइन अब त्यो मिलाइसकेपछि अनि बल्ल अब नहुने भयो ढिलाइ नै हुने भयो भने अब यहाँहरूले अब आफ्नो हिसाबले आन्दोलन अरू कुराहरू पनि त राख्न सक्नुहुन्छ त्यो यहाँहरूको अधिकार पनि हो होइन अब यो अवस्थामा आजको अवस्थामा चाहिँ म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने अब पहल भइ नै रहेको छ यसले अझै झकझक्याएको पनि छ सिडोसा पनि नभएको अवस्था पनि छ अब उहाँ आइसकेपछि यहाँहरूले फेरि बरु अल्टिमेटम दिएर हुन्छ अथवा कसरी आफ्नो उहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ अहिलेलाई चाहिँ यहाँले आफ्नो यो उसलाई चाहिँ स्थगन गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध सोध्न सक्नुहुन्छ कि आफ्नो इच्छा चाहनाले किनकि म त संयोजक हुँ टोटलको मैले मुद्दा उठाइरहेको छु 3749 जना हो हाम्रो त्यसमा अहिले केही शरणार्थीले पाए होइन 2926 जना हुनुहुन्छ उहाँहरू टोटलको लागि मैले मुद्दा उठाइरहेको छु उहाँहरू सबैको लागि होस् भन्ने मेरो चाहना यदि म मरिकन उहाँहरूले न्याय पाउनुहुन्छ भने म मर्न तयार छु